काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चारवटा बुद्धको ढुङ्गाको मूर्ति फरक फरक दिशामा देखिएका छन्। यो ढुङ्गाको संरचनालाई नेपाल भाषामा चिबाद्य भनिन्छ। तपाईँले प्राय यो विधान काठमाडौँ उपत्यकाका पुरातन स्थानहरूमा जुनसुकै समय काठमाडौँ उपत्यकाका मूल निवासी नेवारहरूद्वारा धेरै जनसङ्ख्या भएको आँगनको बीचमा राखिएको पाउनुहुनेछ। आध्यात्मिक पक्षका साथसाथै यो मूर्तिले बौद्ध धर्ममा नेवारहरूको भक्तिलाई पनि उजागर गरेको छ। यदि तपाईँले विश्वको सबैभन्दा पुरानो बौद्ध तीर्थस्थल स्वयम्भू मन्दिरको भ्रमण गर्नुभएको छ भने स्वयम्भू महाचैत्यको विभिन्न दिशामा राखिएका यी पाँच बुद्धलाई तपाईँले भेटाउनुहुनेछ। स्वयम्भू पुराणमा भनिएको छ, धेरै वर्ष पहिले काठमाडौँ उपत्यका एक विशाल ताल थियो जहाँ विपस्वी बुद्ध यस सुन्दर तालमा आएका थिए। उनले पोखरीमा कमलको बिउ फ्याँकिदिएको भनिन्छ, जसले अन्तत हजार कमल फुल्यो, जसमा सेतो, पहेँलो, हरियो, रातो र निलो गरी पाँचवटा रङ्गका स्व उत्पन्न किरणहरू देखा पर्यो, जसलाई हामी पञ्चबुद्धको रूपमा बुझ्छौँ। पाँच ध्यानी बुद्ध जसलाई पञ्चबुद्ध भनिन्छ, साक्यमुनि बुद्धका पाँच भिन्न गुणका पाँच प्रतिनिधि हुन्। यी पाँच बुद्धहरूले मध्य, पूर्व, पश्चिम, उत्तर र दक्षिण गरी पाँच भिन्न दिशामा पाँच स्वर्गको प्रतिनिधित्व गर्छन्। नेपाली बौद्ध र तिब्बती बौद्ध धर्म दुवैमा यी पाँच बुद्धलाई विभिन्न बुद्ध मूर्ति, बुद्ध चित्र साथै थाङ्का आदिमा चित्रण गरिएको छ। प्रत्येकले फरक हातको मुद्रा देखाउँदछ, फरक दिशासँग सम्बन्धित छ, फरक जनावर वाहन छ, ऐतिहासिक बुद्धको जीवनको एक विशेष क्षण र फरक रङ्ग सङ्केत गर्दछन्। नेपाली बुद्धका मूर्तिहरूको सङ्कलनमा पाँच वा पञ्च बुद्धहरूको समूह हुनुपर्छ वा यसलाई अपूर्ण मानिनेछ। विशेष गरी नेपाली र तिब्बती बौद्ध धर्ममा पाँच बुद्धको कति महत्त्व छ भन्ने कुरा यसबाट बताउँछ। तपाईँले धेरै थाङ्काहरूमा वा बुद्ध धर्मावलम्बीहरूको निवासमा रहेका पाँचवटा बुद्ध मूर्तिहरूको सङ्कलनमा देख्नुभएको होला। यी बुद्धका मूर्तिहरूको सङ्ग्रह तिनीहरूका उत्कृष्ट पाँच भिन्न गुणहरूको लागि निकै लोकप्रिय छन्। ती पञ्च बुद्धहरू हुन्। एक, वैरोचन बुद्ध। वैरोचन बुद्ध सेतो रङ्गका छन् जो चैत्यको गर्भमा विराजमान छन्, त्यसकारण तपाईँले चैत्यमा उहाँको मूर्ति देख्नुहुने छैन। वैरोचन बुद्धलाई पञ्च बुद्धमध्ये सर्वोच्च बुद्ध मानिन्छ। प्रारम्भिक बुद्धले शून्यताको ज्ञान वा धर्म क्षेत्र ध्यान मुद्राको सारलाई प्रतिनिधित्व गर्दछ। उहाँ सेतो हुनुहुन्छ र उहाँका दुई हातहरू छातीमा र औलाहरू छुने गरी समातिएका छन्। वैरोचन एक शिक्षकको रूपमा बुद्धको यो केन्द्रीय कार्यको एक आदर्शीकरण हो, जसको बिना त्यहाँ कुनै बौद्ध धर्म हुने थिएन र हाम्रो अगाडि ज्ञानको लागि कुनै बाटो खुला थिएन। वैरोचनको छविमा ध्यान गर्नाले अज्ञानताको भ्रमलाई धर्मले प्रचार गरेको ज्ञानमा परिवर्तन गर्ने विश्वास गरिन्छ। उल्लेखनीय कुरा के हो भने वैरोचनालाई सबै ध्यानी बुद्धहरूको योग भनिन्छ र तिनीहरूका सबै गुणहरू संयोजन गर्दछ, त्यसैले उहाँ शुद्ध सेतो हुनुहुन्छ किनकि सेतो सबै रङ्गहरूको मिश्रण हो। दुई, अक्षोभ्य बुद्ध। अक्षोभ्य बुद्ध पूर्व दिशातर्फ फर्केका छन्। उनी भूस्पर्श अर्थात् पृथ्वी छुने मुद्रामा बसेका निलो रङ्गका छन्। अक्षोभ्यको निलो रङ ऐनाको प्रतीकवादसँग घनिष्ठ रूपमा जोडिएको छ। अक्षोभ्यलाई सामान्यतया निलो रङमा चित्रण गरिएको छ, जुन सफा पानीको रङको प्रतीक हो, जसले चिजहरू जस्तो छ त्यस्तै प्रतिबिम्बित गर्दछ। अक्षोभ्यले मानिसको क्रोधको असफलतालाई दर्पण जस्तो स्पष्ट बुद्धिमा रूपान्तरण गर्ने विश्वास गरिन्छ। यस बुद्धिको साथ हामी चिजहरूलाई तिनीहरू जस्तै निष्पक्ष र अप्रभावित रूपमा देख्छौँ। ऐना सधैँ अपरिवर्तनीय खडा हुन्छ जसरी हामीले गर्नुपर्छ, चाहे परिस्थिति हाम्रो लागि अनुकूल होस् वा प्रतिकूल। भूमि स्पर्श मुद्रा पृथ्वी छुने इसाराले बुद्धको बुद्धत्व प्राप्त गर्नभन्दा ठिक अघिको घटनालाई सम्झन्छ, जब उहाँलाई दुष्टको अवतार माराले चुनौती दिनुभयो। बुद्ध बसेको आध्यात्मिक सिंहासन उहाँकै हो भनी मारा विश्वस्त थिए। तदनुसार उनले बुद्धलाई आसनमा आफ्नो दावी प्रमाणित गर्न चुनौती दिए। बुद्धले आफ्नो हात आफ्नो औलाको टुप्पोले भुइँमा छुनको लागि उठाए र यसरी देवी पृथ्वीलाई उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ बस्नको लागि साक्षी दिन भन्नुभयो।
उनले 100,000 गर्जनका साथ त्यसो गरिन् र बुद्धको भनाइलाई प्रमाणित गरिन्। अक्षोभ्यलाई पूर्व दिशाको अधिपति मानिन्छ, यो दिशामा बिहान हुन्छ। वास्तवमा मारामाथि बुद्धको विजयले नयाँ आध्यात्मिक वास्तविकताको उदयको घोषणा गर्यो। 3. अमिताभ बुद्ध। अमिताभ बुद्ध पश्चिम दिशातर्फ फर्केका छन्। उहाँ ध्यान मुद्रामा बसेर रातो रङ्गको हुनुहुन्छ। मुद्रामा आफ्नो काखमा आराम गरी दुई हात राखेर रा, पूर्ण कमलको मुद्रामा बस्छन्। परम्परा अनुसार यो मुद्रा बुद्धले निर्वाणको खोजीमा पिपलको रुख पनि ध्यान गर्दा धारण गरेको मुद्राबाट आएको हो। आफ्नो हात मुद्राको अनुरूप अमिताभको सन्देश ध्यान हो। अस्ताउँदो सूर्यसँगको उहाँको सम्बन्धले हाम्रो बाह्य इन्द्रिय धारणाहरूलाई ध्यानको एकाग्रताको उच्च अवस्थाहरूमा भित्र्याउने सुझाव दिन्छ। आफूलाई यस्तो आध्यात्मिक स्तरमा उचाल्नुको परम उद्देश्य आफूलाई त्यो अमूर्त विश्वव्यापी चेतनासँग एकताबद्ध गर्ने हो जुन सबै मूर्त वास्तविकतामा व्याप्त छ। उनको दिशा पश्चिम हो। पश्चिम दिशामा सूर्यास्त हुन्छ र उसलाई अस्ताउँदो सूर्य रातोको रूपमा परिकल्पना गरिएको छ। सूर्यास्तको समयमा सूर्य कोमल हुन्छ र हामी कुनै हानि नगरी यसको भयंकर शक्तिलाई प्रत्यक्ष रूपमा हेर्न सक्छौँ। यसरी अमिताभ पृथ्वीको मैदानमा राखिएको हामी सबैको पहुँच योग्य प्रकृतिको सर्वोच्च शक्ति र ऊर्जा हो। 4. अमोघ सिद्धि बुद्ध। अमोघ सिद्धि बुद्ध उत्तर दिशातर्फ फर्केका छन्। उहाँ हरियो रङ्गको अभय वा निडर मुद्रामा 7 सर्पहरू टाउकोमा राखेर बस्नु भएको छ। अमोघ सिद्धि विशेष गरी ऊर्जासँग सम्बन्धित छ र कर्मको भगवानको रूपमा जानिन्छ। कार्यको बुद्धको रूपमा उहाँले अन्य 4 बुद्धहरूको बुद्धि प्रयोग गरेर परिणामहरूको व्यवहारिक उपलब्धि प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको वज्र पनि सबै कर्महरूको क्रमिक समापनको प्रतीक हो। उहाँले ईर्ष्याको विषलाई प्रसारित गर्ने सबै सिद्ध गतिविधिहरूको बुद्धिलाई मूर्त रूप दिन्छ। अमोघ सिद्धिले ईर्ष्याको नकारात्मक मानव असफलतालाई उपलब्धिको सकारात्मक यादमा परिवर्तन गर्ने विश्वास गरिन्छ। उहाँका विशेषताहरू शक्ति र ऊर्जा हुन् जुन सूक्ष्म र प्राय लुकेका हुन्छन्। अमोघ सिद्धि सर्वोच्च सिद्धि हो, ज्ञानको जादुई शक्ति। यसरी भित्री र बाहिरी संसार र दृश्य र अदृश्य एकता हुन्छन् जब शरीर आत्मा बन्छ र आत्मा अवतार हुन्छ। उनको शरीर हरियो छ, प्रकृतिको शान्तिको रङ। यो एक सुखदायक र आरामदायी रङ्ग हो जसले चिन्तालाई शान्त पार्छ। उनको देव्रे हात मुद्रा उनको काखमा र दाहिने हात छातीको तहमा सुरक्षा प्रदान गर्ने मुद्रामा बाहिरी दिशामा समातिएको छ। अमोघ सिद्धिले बनाएको हस्त मुद्रा अभय मुद्रा हो। संस्कृतमा अभयको अर्थ निडरता हो। यसरी यो मुद्रा सुरक्षा शान्ति र डर हटाउने प्रतीक हो। 5. रत्नसम्भव बुद्ध। रत्नसम्भव बुद्ध दक्षिण दिशातर्फ फर्केका छन्। ऊ पहेलो रङ्गको वरदा मुद्रामा बसेको छ। रत्नसम्भवको अर्थ रत्नबाट जन्मिएको हो। रत्नसम्भवले घमण्डको नकारात्मक मानवीय गुणलाई समानताको बुद्धिमा रूपान्तरण गर्ने विश्वास गरिन्छ। यस ज्ञानको अवस्थामा कोही अरूभन्दा उच्च वा कम छैन, विकासको लागि गर्वको कुनै गुन्जाइस छोड्दैन। रत्नसम्भवको रङ्ग पहेलो हुन्छ। यो पृथ्वीको रङ्ग हो। पृथ्वी पनि हामीसँग आफ्नो धन बाँड्न अत्यन्त उदार छ। त्यसै गरी बदलामा कुनै अपेक्षा वा अनुग्रह बिना नै दिन्छिन्। उनले सबैलाई समान रूपमा दिन्छिन् र लिन्छिन्। यसरी पृथ्वी महान समतल छ। त्यसै गरी रत्नसम्भवको तेजले स्वयं र अर्काको सबै सीमाहरू भत्काउँछन्। हामी अरूसँग बाँडफाँड गर्न सक्छौँ दिनेको कुनै सम्बन्ध भावना बिना, किनकि दिनलाई दिनको लागि आत्म र अरूलाई प्राप्त गर्न आवश्यक हुन्छ जुन रत्नसम्भवले हामीलाई पार गर्न मद्दत गर्दछ। रत्नसम्भवले वरद मुद्रा देखाउँछ। यो मुद्रा दान र वरदानको प्रतीक हो। रत्नसम्भवलाई कहिलेकाहीँ दिने बुद्धको रूपमा वर्णन गरिएको छ, तर उहाँले कुनै भेदभाव गर्दैन र सबैलाई स्वतन्त्र रूपमा दिनुहुन्छ समानताको बुद्धि। उहाँका लागि सबै प्राणी समान मूल्यवान छन्। हामी सामाजिक स्थिति, जात, लिङ्ग वा जीवनशैली जस्तो सुकै भए पनि हामी सबै साझा माटोबाट बनेका हौँ।
अन्य सबै बुद्धहरू शाक्यमुनि बुद्ध, दीपंकर बुद्ध, शिखी बुद्ध आदि भन्दा भिन्न यी पाँच बुद्धहरूले यस धरतीमा मानव रूपमा जन्म लिनु भएन र बुद्धत्व प्राप्त गर्नु भएन। यी पाँच बुद्धलाई आदिम बुद्ध, जीवन, ब्रह्माण्ड, पाँच तत्त्व, पाँच संवेदना, पाँच रङ्ग, पाँच ज्ञान आदिको प्रतीक मानिन्छ। यिनीहरूलाई बुद्धत्व प्राप्त गर्ने माध्यम मानिन्छ। शाक्यमुनि गौतम बुद्धसँगै उनका सबै पूर्ववर्तीहरूले यी पाँच बुद्धद्वारा बुद्धत्व प्राप्त गरेका छन्, जसलाई बोधि ज्ञान भनिन्छ। पाँच बुद्धमध्ये प्रत्येकले पहिले एक विशिष्ट मानव असफलता पहिचान गर्दछ र त्यसपछि हामीलाई यसलाई सकारात्मक रूपमा रूपान्तरण गर्न मद्दत गर्दछ। धन्यवाद।